साथीहरु स्वागत छ तपाईहरुलाई सोल्टी युट्युब च्यानलमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ गुगल लेन्सबाट चाहिँ हामीले गर्न सकिने विभिन्न कुराहरुको बारेमा चाहिँ यो भिडियोमा तपाईहरुलाई बताउनु छु। गुगल लेन्स एउटा यस्तो एप छ जसबाट तपाईले चाहिँ धेरै कामहरु गर्न सक्नुहुन्छ र यो एप चाहिँ तपाईको मोबाइलमा इन्स्टल चाहिँ हुनुपर्ने हुन्छ। यसले तपाईलाई धेरै हदसम्म धेरै तपाईलाई हेल्प गर्नेछ र यो एपबाट हामीले विभिन्न कामहरु गर्न सकिन्छ र म आज यो एपबाट हामीले गर्न सकिने कामहरुको बारेमा चाहिँ तपाईहरुलाई म यो भिडियोमा सिकाउने छु र यो भिडियो मार्फत चाहिँ देखाउने छु र तपाईहरुले भिडियो चाहिँ पुरा स्किप नगरिकन अन्तिमसम्म हेर्दिनु हुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु र साथीहरु च्यानललाई पनि सब्स्क्राइब गरेर बेल आइकनलाई पनि क्लिक गरिदिन चाहिँ नबिर्सिनु होला। साथीहरु सुरुमा चाहिँ तपाईले प्ले स्टोरमा जानु होला, प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोरमा गएर तपाईले सजिलैसँग भेट्न सक्नुहुन्छ। गुगल लेन्स भनेर सर्च गर्नु होला। गुगल लेन्स भनेर सर्च गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। गुगल लेन्स भनेको चाहिँ 4.5 स्टार रेटिङ रहेको छ र 500 मिलियन प्लस डाउनलोड रहेको छ। यो एप चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला र यो एप इन्स्टल गरिसकेपछि तपाईले एप्सलाई यसरी ओपन गर्नु होला र एप्सलाई ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ। क्यामेराबाटै तपाईले चाहिँ सर्च गर्न सक्नुहुन्छ। ट्याप द सर्टर बटन टु सर्च भने त्यहाँबाट अब तपाईले के सर्च गर्न सक्नुहुन्छ भने टेक्स्ट पनि तपाईले सर्च गर्न सक्नुहुन्छ। टेक्स्टलाई पनि त्यसपछि ट्रान्सलेट यदि तपाईको कुनै पनि देशको भाषाहरु छ भने त्यसलाई चाहिँ तपाईले इंग्लिशमा अथवा नेपालीमा ट्रान्सलेट गर्न पनि सक्नुहुन्छ। यसरी ट्रान्सलेटमा क्लिक गर्नु होला र सपोज म तपाईहरुलाई चाहिँ यो बक्समा भएको इंग्लिश ल्याङ्ग्वेजलाई चाहिँ म तपाईहरुलाई चाहिँ यहाँ ट्रान्सलेट गरेर यो बक्समा भएको सबै यो यहाँ भएको टेक्स्टहरुलाई चाहिँ म ट्रान्सलेट गरेर यो क्यामेरा मार्फत ट्रान्सलेट गरेर देखाइदिन्छु र यहाँ यसरी यो क्यामेरा अन गर्नु होला र त्यसपछि यहाँ तपाईले सिधा राख्नु होला। यसरी यहाँ तपाईले देख्न सक्नुहुन्छ ट्रान्सलेट भएर चाहिँ त्यहाँनेर नेपाली ल्याङ्ग्वेज चाहिँ त्यहाँनेर देखाइरहेको छ। र यदि तपाई अरु नै कुनै भाषाहरु चुज गर्न चाहनुहुन्छ भने तपाई यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि अटो डिटेक्ट भनेको त्यसमा यसरी क्लिक गर्नु होला र तपाईले यहाँ आफुलाई खोज्न चाहेको भाषाहरु आफुले सर्च गर्न चाहेको बुझ्न चाहेको भाषाहरु चाहिँ यहाँबाट यसरी सर्च गरेर चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँ सर्चमा यसरी जानु होला र त्यसपछि तपाईले यो बक्सलाई चाहिँ यसरी लिनु होला र यो त्यसपछि यसलाई यसरी क्लिक गर्नु होला र यो बक्स चाहिँ के रहेको छ भनेर चाहिँ तपाईले यहाँ लुकिङ फर रिजल्ट भनेको र लुकिङ फर रिजल्ट भनेर यहाँ दिएको छ र तपाईले यहाँ चाहिँ एकछिन केही टाइम चाहिँ वेट गर्न पाउनुहुनेछ। यहाँ तपाईले देख्न सक्नुहुन्छ लुकिङ फर रिजल्टमा तपाईले यो हाम्रो यो बक्स चाहिँ माइक्रोफोनको बक्स रहेको छ। यहाँ तपाईले फोटोहरु यहाँ देख्न सक्नुहुन्छ। यहाँ प्रोडक्टहरु माइक्रोफोनको यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि डिड यु फाइन्ड दिस रिजल्ट युजफुल भनेको यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले यहाँबाट धेरै कुराहरु गर्न सक्नुहुन्छ। टेक्स्टहरुलाई तपाईले यहाँबाट चाहिँ यसरी क्लिक गरेर तपाईले त्यो टेक्स्टलाई चाहिँ यसरी यहाँबाट यसरी क्लिक गरेर त्यसरी क्लिक गरिसकेपछि यो टेक्स्टलाई चाहिँ तपाईले यसरी सिलेक्ट गरेर कपी गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गरेर यो टेक्स्टलाई चाहिँ तपाईले यहाँबाट कपी गरेर तपाईले आफ्नो यहाँ कपी टेक्स्ट भनेको छ, कपी टु कम्प्युटर भनेको छ, लिसन भनेको छ, ट्रान्सलेट भनेको छ, त्यो सर्च भनेको छ। त्यो कपी टेक्स्टमा यसरी क्लिक गर्नु होला र कपी टेक्स्टमा यसरी क्लिक गरिसकेपछि तपाईले आफूले युज गर्न चाहेको अर्थात् कतातिर लगेर तपाई युज गर्न चाहनुहुन्छ, कहाँ लगेर पेस्ट गर्न चाहनुहुन्छ त्यहाँ गएर तपाईले युज गर्न सक्नुहुन्छ। जुनसुकै डकुमेन्टहरु भयो, जुनसुकै पेपरहरु भयो त्यहाँबाट पनि तपाईले यो टेक्स्टहरुलाई सजिलैसँग क्यामेराबाट क्याप्चर गरेर त्यसलाई त्यो टेक्स्टहरुलाई सिलेक्ट गरेर तपाईले कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ। र यो गुगल लेन्स चाहिँ तपाईको लागि एकदमै धेरै युजफुल रहेको छ। यसबाट तपाईले धेरै थोकको कामहरु गर्न सक्नुहुन्छ। यसबाट यसले तपाईलाई धेरै हेल्प गर्नेछ र यो एकदमै धेरै हेल्पफुल एप रहेको छ र आफ्नो मोबाइलमा चाहिँ तपाईले इन्स्टल गरेर राख्नु होला र यसले तपाईलाई चाहिँ धेरै भन्दा धेरै सहयोग गर्छ र यो एप चाहिँ तपाईले युज गर्नका लागि चाहिँ इन्टरनेट चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र यसका लागि चाहिँ तपाईले साइन इन पनि गर्नु पर्दैन, गुगल आइडीहरु यस्तो पनि हाल्नु पर्दैन। तपाईले सजिलै डाइरेक्टली युज गर्न सक्नुहुन्छ र यसलाई चाहिँ युज गर्नलाई चाहिँ तपाईले चाहिँ इन्टरनेट चाहिँ तपाईको मोबाइलमा चाहिँ हुनुपर्ने हुन्छ र इन्टरनेट भएन भने चाहिँ तपाईलाई चाहिँ यसबाट अलिक अप्ठ्यारो हुन्छ। इन्टरनेट बिना चाहिँ यो एप चाहिँ चल्दैन। र साथीहरु गुगल लेन्स चाहिँ तपाईले आफ्नो मोबाइलमा जहिले पनि इन्स्टल गरेर राख्नु होला। तपाईले यसलाई चाहिँ धेरै अप्ठ्यारोहरुबाट चाहिँ तपाईलाई यो एपले चाहिँ धेरै मुक्ति दिलाउनेछ। र साथीहरु भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै थ्यांक यू भन्न चाहन्छु। र साथीहरु
यदि तपाईँ यो च्यानल मार्फत चाहिँ अझै यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि क्लिक गरिदिनु नबिर्सिनु होला र साथीहरू अझै यस्तै खालका भिडियोहरू म यहाँहरूमा लिएर आइराख्ने छु र साथीहरू अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।